नमस्कार। नमस्कार। प्राइम समाचारमा स्वागत छ। म प्रकाश घिसिङ। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। माधव नेपाल सहित 4 जनालाई स्पष्टीकरण सोध्ने एमाले संसदीय दलको निर्णय। अवैध निर्णय खारेज गर्न खनाल नेपाल समूहले बुझायो मागपत्र। छुट्टिन नचाहेको स्पष्टोक्ति। सशस्त्र द्वन्द्वको अन्त्य गरी शान्ति मार्गमा मुलुकलाई अगाडि बढाएका गिरिजा प्रसादको आज 11औं स्मृति दिवस। नेपाली कङ्ग्रेसले समेत योगदानको कदर गर्न सकेन। 14 वर्ष अघि भएको गौर हत्याकाण्डका दोषीलाई कारवाही हुन सकेन। 27 जनाको हत्या गरिएको घटनाका पीडित अन्यायमा आरोपी भने शक्तिको आडमा खुला राजनीतिमा। 41 वर्षसम्म न्यायपूर्ण तरिकाले भारतीय जेलमा बस्न बाध्य इलामका दुर्गाप्रसाद आज रिहा। प्रत्येक 6 महिनामा स्वास्थ्य अवस्थाबारे अदालतलाई जानकारी गराउनु पर्ने। पछिल्लो केही दिन यता भारतमा कोरोना भाइरस संक्रमण बढेपछि नेपालमा पनि जोखिम। खुला सिमानाका कारण उच्च सतर्कता अपनाउनु पर्नेमा विज्ञहरू उज्जवल। भारतमा महाराष्ट्रको रत्नागिरीमा एक केमिकल फ्याक्ट्रीमा विस्फोट हुँदा 4 जनाको मृत्यु। आगलागीमा फँसेका 50 जनाको भने उद्धार गर्न सफल। र एपीएफ क्लबका गोपीचन्द्र पार्की र धादिङकी सन्तोषी श्रेष्ठ दोस्रो संस्करणको वीर गणेशमान सिंह 10K रोड रेस प्रतियोगिताको उपाधि जित्न सफल। अब समाचार विस्तारमा। नेकपा एमालेको ओली समूहले बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल र नेताहरू भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। ओली पक्षले संसदीय दलको विधान संशोधन पारित समेत गरेको छ। उता माधव झलनाथ पक्षले भने बैठक तथा निर्णय विधान र विधि सम्मत हुनुपर्ने माग राख्दै अध्यक्ष ओलीलाई मागपत्र समेत पेश गरेका छन्। तर विवाद कसरी समाधान हुन्छ भन्ने टुङ्गो भने लागेको छैन। नेकपा एमालेको संसदीय दलको बैठकले विधान संशोधन पारित गरेको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संसदीय दलको बैठकले संशोधित विधान पारित गर्दै उक्त विधानलाई केन्द्रीय समितिमा लैजाने निर्णय गरेको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। कार्यदलले संशोधन प्रस्ताव तयार गरेको र सोही प्रस्ताव बैठकबाट पारित भएको हो। नेपालको संविधान, एमालेको विधान र राजनीतिक दल सम्बन्धी ऐन अनुकूल हुने गरी विधान संशोधन गरेको उहाँले बताउनुभयो। नयाँ व्यवस्थामा 27 सदस्य रहेको संसदीय बोर्डमा सदस्य संख्या 29 जना पुर्याउने र 1/3 महिला रहने व्यवस्था भएको उहाँले जानकारी दिनुभयो। विधानमा संसदीय दलको उपनेता नेताले मनोनयन गर्ने व्यवस्था गरिएको भट्टराईले बताउनुभयो। दलको बोर्डको व्यवस्था 27 सदस्यीय थियो, त्यसलाई हामीले 29 सदस्यीय बनाएका छौँ र त्यसलाई चाहिँ 1/3 महिला कम्तीमा हुने गरी बोर्डको व्यवस्था हामीले आज पास गरेका छौँ। त्यसै गरी आजसम्म दलको उपनेता माननीय सांसदहरूबाट वा दलबाटै निर्वाचित हुने व्यवस्था थियो भने आजबाट हामीले यो विधानमा चाहिँ दलको उपनेता नेताले नै तोक्ने व्यवस्था गरेका छौँ अथवा मनोनयन गर्ने व्यवस्था गरेका छौँ। शनिबारको बैठकले पार्टीभित्र गुटगत भेला गरेर अनुशासन उल्लङ्घन गरेको भन्दै वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षका केही नेतालाई स्पष्टीकरण सोध्ने सङ्केत समेत दिएको छ। संसदीय दलको बैठकको अध्यक्षता गरेका ओलीले पार्टीभित्र गुटगत भेला र अराजक प्रवृत्ति कि मात्र स्वीकार्य नहुने बताउनु भएको हो। बैठकपछि सांसद शेरबहादुर तामाङले पार्टीभित्र गुटगत प्रवृत्ति र गतिविधि रहेका नेताहरूलाई स्पष्टीकरण सोध्ने निर्णय संसदीय दलको बैठकबाट भएको उहाँले बताउनुभयो। पार्टीका सबै सदस्यले वैयक्तिक रूपमा गतिविधि गर्न पाउने र समूह बनाएर समानान्तर गतिविधि सञ्चालन गर्न नपाइने प्रधानमन्त्रीको धारणा रहेको तामाङले बताउनुभयो। संसदीय बोर्डको बैठक बस्छ र बोर्डको बैठकले मूलतः अब केही स्पष्टीकरणका प्रोसेसहरू अगाडि बढ्लान् र जुन ढङ्गले पार्टीभन्दा बाहेक पार्टीको आधिकारिक निर्णय वा केन्द्रीय कमिटीको कुनै निर्णयभन्दा बाहेक पनि कुनै ठाउँमा भेलाहरू गरिएको कारणले पार्टी अध्यक्षले आज केही सङ्केत गर्नुभएको छ कि केही स्पष्टीकरणहरू केही नेताहरूको हकमा केही स्पष्टीकरण हुन सक्ने सम्भावना अगाडि बढेको छ। बैठकमा नेता वामदेव गौतम पनि सहभागी हुनुहुन्थ्यो। गौतमलाई ओलीले एकताको कुरा छाड्न ओलीले आग्रह गर्नुभएको थियो। त्यस्तै वामदेव गौतमले सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र बेउताउने फैसला गरेपछि आफू खुसी भएको बताउनु भएको थियो। शनिबार नै नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल र नेता माधव कुमार नेपाल पक्षीय सांसदहरूले 5 बुँदे मागपत्र प्रधानमन्त्रीलाई बुझाएका छन्। सिंहदरबारमा शनिबार बसेको सो पक्षको सांसदहरूको बैठकले संसदीय दलका नेता तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई मागपत्र बुझाउने निर्णय अनुसार
पत्र बुझाइएको हो। उनीहरूले आफूहरू खनाल नेपाल पक्ष 38 सांसदको मागपत्र सहित आएको भन्दै मागपत्र पेश गरेका हुन्। एमालेको बैठक तथा निर्णय विधान र विधिसम्मत हुनुपर्ने माग रहेको नेता भीम रावलले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेको 2071 सालमा सम्पन्न 9औं राष्ट्रिय महाधिवेशनबाट पारित विधानको धारा 43(क)(2) मा संविधान सभा संसदीय दलले आफ्नो विधान र नियमावली निर्माण गरी केन्द्रीय कमिटीबाट अनुमोदन गराउनेछ र सो अनुरूप कार्य गर्नेछ भन्ने स्पष्ट व्यवस्था छ। यस्तो व्यवस्थाको विपरीत संसदीय दलको विधान नबनाई र केन्द्रीय कमिटीको बैठकबाट पारित नै नभई आफू खुसी संसदीय दलको बोर्ड गठन गर्ने कार्य पार्टी विधान विपरीत छ र कानुन सम्मत छैन। यसरी विधान र विधिको उल्लङ्घन गरी अघि बढाउन खोज्ने कुनै पनि कार्यलाई प्रोत्साहित गर्न अनुचित हुन्छ। पार्टीका गतिविधिहरू 9औं महाधिवेशनबाट पारित भएको विधानअनुसार चल्नुपर्ने माग राख्दै असहमति पत्र प्रधानमन्त्री ओलीलाई बुझाएको हो। पत्रमा संसदीय दलको बैठक निजी कार्यालयमा नभएर दलको कार्यालय सिंहदरबारमा गर्नुपर्ने पनि भनिएको छ। बैठक आयोजना भइरहेको बैठक चाहिँ नि विधि सम्मत भएन, विधान सम्मत भएन र दलले गरिरहेका जुन निर्णयहरू विधि र विधान सम्मत भएन। त्यसैले यसलाई चाहिँ नि नेकपा एमालेको 9औं महाधिवेशनबाट पारित भएको विधान अनुसार सबै काम कारबाहीहरू अगाडि बढ्नुपर्छ। आगामी अबका दिनहरूमा संसदीय दलको बैठक पनि यो चाहिँ नि निजी यो चाहिँ नि कार्यालयमा होइन, संसदीय दलको कार्यालय र चाहिँ नि संसद भवनमा नै आयोजना हुनुपर्छ। माधव नेपाल समूहले यसअघि गठन गरेको संसदीय बोर्डप्रति पनि असहमति जनाएको छ। उनीहरूले संसदीय दलको बैठकमा आफूहरू सहभागी हुने तर त्यसका लागि उपयुक्त वातावरण बनाउनु पर्ने माग राखेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरू पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग छुट्टिने पक्षमा नरहेको बताउनु भएको छ। शनिबार काठमाडौँको सभागृहमा आफू पक्षीय युवा संघ नेपालको कार्यकर्ता भेलामा बोल्दै नेता नेपालले केपी ओलीसँगको आफ्नो माया प्रेम 48-49 वर्ष लामो रहेको टिप्पणी गर्दै ओलीसँग छुट्टिने पक्षमा नरहेको बताउनु भएको हो। नेता नेपालले केपी ओलीले पार्टीमा बैठकको सामना गर्नै नचाहेकाले समस्या पैदा भएको बताउनु भयो। त्यस्तै उहाँले पार्टीको पदाधिकारी, स्थायी कमिटी, पोलिट ब्युरोदेखि केन्द्रीय कमिटीसम्म आफूहरूको बहुमत रहेको दावी गर्नुभयो। आफू अल्पमतमा पर्ने भएपछि कसैलाई सूचना नै नदिएर ओलीले बालुवाटारमा केन्द्रीय कमिटीको बैठक राखेर रातारात 23 जना केन्द्रीय सदस्य थपेको नेपालले आरोप लगाउनुभयो। उहाँले आफूहरूको सङ्घर्ष पदका लागि नभएको तर्क समेत गर्नुभयो। आफू संसदीय दलको बोर्डमा नबस्ने घोषणा समेत नेपालले गर्नुभयो। बोलाउनुस् भने पोलिट ब्युरो बोलाउनु न, किनभने पोलिट ब्युरोमा 25 जना हाम्रो पक्षमा छन्, 20 जना उहाँको पक्षमा छन्। त्यसो भए पोलिट ब्युरोको पनि सामना गर्ने हात छैन। केन्द्रीय कमिटी पनि बोलाउनु न, किनभने केन्द्रीय कमिटीमा उहाँको 90 जना छन्, हाम्रो 97 जना छन्। त्यसो भए त्यसको पनि सामना गर्ने उहाँको हात छैन। त्यसो उहाँले उहाँ के गर्नुहुन्छ भने हिँड्दा हिँड्दै अधिकारै नभएको पार्टीको विधानमा संशोधन गरियो अनि कसैलाई सूचना नदिकन बालुवाटारमा केन्द्रीय कमिटीको विशेष बैठकको आयोजना गरियो। वरिष्ठ नेता नेपालले नेकपाको एकता खारेज गर्ने सर्वोच्च अदालतको फैसलाप्रति असन्तुष्टि व्यक्त गर्दै अदालतको फैसला गलत भए पनि बाध्य भएर लागू गर्नु परेको जिकिर गर्नुभयो। एमाले अध्यक्ष ओलीले गत फागुन 28 गते केन्द्रीय कमिटी र विभागहरूमा हेरफेर गरी नेपाल खनाल समूहका नेताहरूलाई कारबाही गरेपछि सो समूहले पनि छुट्टै भेला र समानान्तर कमिटी गठन गर्दै आएको छ। नेपाली राजनीतिका शिखर व्यक्तित्व गिरिजाप्रसाद कोइरालाको निधन भएको 12 वर्ष पुरा भएको छ। 2066 साल चैत्र 7 गते संसारबाट बिदा हुनुभएका गिरिजाप्रसाद कोइरालाले निर्भीक र निडर नेताका रूपमा आफ्नो परिचय बनाउनु भएको थियो। दोस्रो जनआन्दोलन र विस्तृत शान्ति सम्झौतामा कोइरालाले खेलेको भूमिकालाई नेपालको राजनीतिक इतिहासमा उल्लेखनीय मानिन्छ। सभामुख अग्निप्रसाद सापकोटाले पुनर्स्थापित प्रतिनिधि सभाले जीवन्त र जनमुखी भएर काम गर्ने बताउनु भएको छ। जीपी कोइराला मेमोरियल सामुदायिक कलेजको 8औं वार्षिक उत्सव समारोहलाई शनिबार
काठमाडौँमा सम्बोधन गर्दै उहाँले कानून निर्माणमा चुनौती सामना गर्दै जनताको संसदप्रतिको विश्वासमा आघात नपर्ने गरी काम गरिने बताउनुभयो। उहाँले छलफल, बहस, वाद विवाद र संवादबाट संसद अघि बढ्ने भन्दै शान्ति र लोकतन्त्रका लागि लडेका 275 जनाले संसदलाई गति दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालमा दक्षिणपन्थी हावा चलेको भन्दै विचारले नै निकास दिने समेत बताउनुभयो। त्यस्तै समस्याहरूलाई समाधान गर्नका लागि आवश्यक छलफल अपरिहार्य रहेको समेत तर्क गर्नुभयो। उहाँले विक्रम सम्वत 2059 मा विघटन भइसकेको प्रतिनिधि सभा पुनर्स्थापनाको कल्पना गरेर आन्दोलनका माध्यमबाट पूरा गराउनुले स्वर्गीय गिरिजाप्रसाद कोइरालाको दूरदृष्टि बुझ्न सकिने बताउनुभयो। कोइरालाको स्मृतिमा खुलेको कलेजले संस्कृति, संस्कार, ज्ञान हस्तान्तरणमा नमुना भएर काम गर्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। अन्तिममा यो धरतीलाई निकास दिने भनेको विचारले नै हो। विचार भन्दा महान कुरा केही पनि छैन। त्यस्तै सांसद एवं कलेज व्यवस्थापन समितिका अध्यक्ष भीमसेन दास प्रधानले नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान गर्नु भई कार्यवाहक राष्ट्राध्यक्ष र सरकार प्रमुखको समेत भूमिका निर्वाह गरिसक्नुभएका गिरिजाप्रसाद कोइरालाको चर्चा गर्नुभयो। अन्तिम वाक्य महात्मा नेपालजी हुनुहुन्छ त्यो बेला कोठामै, उहाँको सास जाने अवस्थामा गिजाबाबुले नेताहरूलाई बोलाएर तपाईहरु मिल्नुहोस्, सहमति सहकार्य एकता गर्नुहोस् र यो उपलब्धिलाई चाहिँ संस्थागत गर्नुहोस् भनेर उहाँले सबै नेतालाई जीवनको अन्तिम सास छोड्ने बेला उहाँले भन्नुभएको छ। विक्रम सम्वत 2069 चैत 7 गते स्थापना भई शैक्षिक सत्र 2070 मा 11 जना विद्यार्थीबाट कक्षा सुरु गरिएको निमित्त क्याम्पस प्रमुख शिवप्रसाद अधिकारीले कार्यक्रममा जानकारी गराउनु भएको थियो। चौध वर्ष अघि ठिक आजकै दिन रौतहटको गौरमा भएको घटनाले सबै नेपालीको मन जिरिङ हुन्छ। 2063 साल चैत्र 7 गते गौरमा तत्कालीन माओवादी र तत्कालीन मधेसी जनअधिकार फोरमले सभा गर्न लाग्दा झडप भएको थियो। झडपमा 27 वाइसिएल कार्यकर्ताको मृत्यु भयो भने 53 जना गम्भीर घाइते भए, तर त्यहाँको घटनाको पीडितहरूले अझै पनि न्याय भने पाउन सकेका छैनन्। 2063 साल चैत्र 7 गते जनयुद्धबाट शान्ति वार्तामा आइसकेको तत्कालीन माओवादी र मधेसी जनअधिकार फोरमले रौतहट गौरको राइस मिल मैदानमा सभा आयोजना गर्ने निर्णय गरेका थिए। त्यतिबेला अति सामान्य न्युमा गौर नरसंहार हुन पुगेको थियो। दुवैले आफ्नो अडान राख्दै एकै ठाउँमा कार्यक्रमको आयोजना गर्ने निधो गरेका थिए। दुवैले सभा गर्ने मिति तय गरेपछि गौर बजार सुनसान भयो। दुवैबीच झडप हुने लगभग निश्चित नै थियो। कार्यक्रम तय भएको दिन तोकिएको समय अघि नै मञ्च तोडफोड र आगजनी भयो। त्यसपछि रक्तपात मच्चियो। दुवैतर्फबाट गोली हानाहान भयो। थोरै संख्यामा उपस्थित प्रहरी पनि कार्यक्रम स्थल छाडेर गएपछि त्यस दिन हत्याकाण्ड मच्चियो। वाइसिएल कार्यकर्ता भाग्ने गौडा कुरेर बसेका फोरम कार्यकर्ताले बाँसको लाठाले प्रहार गरे। त्यसपछि नालीमा हालेर माथिबाट सिमेन्टको ढालले छोपिदिए। रेडक्रस र प्रहरीले धेरैजसोको सब नालीबाट बाहिर निकालेको थियो। त्यस दिन 27 जनाको हत्या भएको थियो। झडपमा फोरमका केही कार्यकर्ता पनि घाइते भएका थिए। माओवादीतर्फ धेरै क्षति भएको थियो। घाइतेलाई तत्कालै गौर अस्पताल ल्याइएको थियो। त्यहाँ पनि फोरमका कार्यकर्ताले आक्रमण प्रयास गरेका थिए। साँझसम्म झडप कायमै रहेपछि जिल्ला प्रहरीले कर्फ्यू लगाएको थियो। झडपपछि अहिलेसम्म मानवाधिकार आयोगले घटनाबारे फलोअप गरिरहेको भए पनि ठोस अनुसन्धान हुन सकेको छैन। हामी लाटो सुधो हेर्नु, हामी केही न केही अनुला परेछौँ। उही पिरमा नै रोयो, उचाल्यो, बसाएर आफ्नो घर गयो। जाने छैन। हामी अब सोझा बुढोबुढी। कति वर्षको छोरो? 20 वर्षको। अब दसैँ भयो भने त हामीलाई थाहा छ अब के भन्नु। त्यही छोरा बेला जिउलिन सकेन हामीले। अर्को फेरि बिखा घरमा हेर्नु जेठाले। अनि के पिर कति होला भने त आफूलाई थाहा छ। बिहे कति भयो यी ज्यान सुकेको छोरा पिले। 14 वर्ष भयो कान्छो छोरो न्याय भएको, त्यो न्याय बितेको न्याय पाएन हामीले। परेको हजुर अब के गर्नु, त्यो पऱ्यो त दुःख पऱ्यो, आफूले पऱ्यो। अब के भन्नु छ र, त्योभन्दा ठुलो दुःख त अब अर्को खोजेरै छैन हजुर। बेहोस भयो। आजकै दिनको दिन घटना भएको हो। 14 वर्ष बित्दाखेरि पनि हामीले न्याय पाएका छैनौँ। न्याय पाइन्छ कि भन्ने आशामा चाहिँ छौँ। राहत पाए पनि हाम्रो छोरीको न्याय चाहिँ पाइएन। हेर्नुहोस्, छोरीलाई गौरबाटै काठमाडौँ लगे
अनि हामी बसबाट गएका थियौँ। उहाँ जाँदाखेरि लास चिन्न गाह्रो भयो। अनि पछि कपडाहरू राखिदिएर चाहिँ अनि कपडाबाट चाहिँ चिन्यौँ। बाँसको फराठाले हानेर हल्का आगो लगाएर परालले डढाएको थियो। गौर घटनाको छानबिन भए पनि दोषीमाथि अझै कारबाही नभएको भन्दै मृतकका परिवारले गत शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका थिए। छानबिन समितिले गौर घटनालाई जघन्य अपराध भने पनि अहिलेसम्म दोषीमाथि किन कारबाही भएन भनेर प्रधानमन्त्री ओलीले ज्ञापन पत्र बुझ्ने क्रममा चासो भने देखाएका थिए। घटनाको मुख्य आरोप जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई लागेको छ। उनी विरुद्ध प्रहरीमा कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता छ। व्यक्तिगत रेसिपी र राजनीतिक झडपका रूपमा नभई सुनियोजित र षड्यन्त्रपूर्ण रूपले यो घटना गराइएको दावी गरिँदै आएको छ। घटनाबारे 2064 चैत 28मा कर्तव्य ज्यान सम्बन्धी जाहेर दर्ता भए पनि हालसम्म कसैलाई कारबाही नभएको ज्ञापन पत्रमा उल्लेख छ। त्यसो त त्यति बेला नै घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग भएपछि सरकारले तत्कालै पुनरावेदन अदालत पाटनका तत्कालीन न्यायाधीश हरिप्रसाद घिमिरेको संयोजकत्वमा उच्च स्तरीय छानबिन टोली गठन गरेको थियो। घटनापछि माओवादीको तत्कालीन जनसरकारको नामबाट फोरम र काङ्ग्रेसका 127 जनाको नाममा कर्तव्य ज्यान मुद्दामा जाहेरी ल्याएको थियो। तर तत्कालीन एसपी रामकुमार खनालले हुँदै नभएका मानिसको नाम समावेश गरिएको भन्दै जाहेरी दर्ता गरेनन्। पछि जाहेरीमा अभियुक्तको सूची कटौती गरेर 113 जनाको नाममा ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता भयो, जसमा उपेन्द्र यादवदेखि बवन सिंहसम्म थिए। ती सबैलाई प्रहरीले फरार अभियुक्त भनी मिसिलमा चढायो, तर थप कानुनी कारबाही अघि बढाएन। पछिल्लो समय सरकारको क्रियाकलापप्रति आम नागरिकले खुलेर विरोध गर्न थालेका छन्। आम जनतामा सरकारप्रतिको विद्रोहको भावना फैलिँदै गएको छ। सरकार, दल र नेताप्रति जनतालाई विश्वास नरहेको भन्दै आन्दोलनकारीहरूले खबरदारी गरिरहेका छन्। देश टुक्रा टुक्रा भइसकेको भन्दै अब यो देश बचाउन राजतन्त्रले मात्र सक्ने संयुक्त राष्ट्रिय नागरिक आन्दोलनकारीको भनाइरहेको छ। शनिबार बौद्धिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र एवं राज संस्था पुनर्स्थापनाका लागि एकबद्धता जनाउँदै माइतीघर मण्डलामा आन्दोलनकारीहरूले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले राष्ट्रिय एकता जिन्दाबाद 2047 को संविधान लागू गर लेखिएको ब्यानर र नेपालको झण्डा बोकेर राजा आऊ देश बचाऊ भन्दै आन्दोलन गरेका छन्। मेन उद्देश्य अब राजतन्त्र नआए यो देश रहँदैन। यो देशलाई टुक्रा टुक्रा बाँडेर खान लागिसके। त्यसैले यो देश यदि बचाउने हो भने राजतन्त्रले मात्रै सक्छ, अरूले यो देश अब बचाउन सक्दैन। त्यसैले राजतन्त्रको आवश्यक छ भनेर राजा आऊ देश बचाऊ भनेर हामी त्यो अभियानमा लागेका हौँ। आम जनतामा सरकारप्रति विद्रोहको भावना भएको भन्दै नेताप्रति जनतालाई विश्वास नै नभएको बताएका छन्। यो व्यवस्थाले जनताको मागलाई सम्बोधन गर्न नसकेको भन्दै विरोध प्रदर्शन गरेको बताएका छन्। उचित स्वास्थ्य शिक्षाको व्यवस्था गर्न नसकेको साथै युवाहरूमा रोजगारी सिर्जना गर्न नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। यो व्यवस्थाप्रति, यो सरकारप्रति आम जनतामा विद्रोहको भावना छ। नेताप्रति जनतालाई विश्वास छैन। हेर्नुहोस्, यो व्यवस्थाले जनताको मागलाई सम्बोधन गर्न सकेन। जनतामा स्वास्थ्य, शिक्षा, रोजगार केही पनि ल्याउन सकेन। यो व्यवस्थाले झुट्टा आश्वासन, उधारो सपना मात्रै भयो। यही आक्रोश व्यक्त गर्न यो मास उत्रिएको हो। जबसम्म यो व्यवस्था बढारेर फ्यालिँदैन तबसम्म यो मास यो रोकिनेवाला छैन। यो आन्दोलन जारी रहन्छ। सरकारबाट झुटो आश्वासन र उधारो सपना भएको कारण यो आक्रोश व्यक्त गर्न यो मास सडकमा उत्रिएको बताएका छन्। जबसम्म यो व्यवस्था बढारेर फालिँदैन तबसम्म यो आन्दोलन नरोकिने उनीहरूको भनाइरहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली राजनीतिका शिखर व्यक्तित्व गिरिजाप्रसाद कोइरालाको निधन भएको 12 वर्ष पुरा भएको छ। 2066 साल चैत्र 7 गते संसारबाट बिदा हुनुभएका गिरिजाप्रसाद कोइरालाले निर्भीक र निडर नेताका रूपमा आफ्नो परिचय बनाउनु भएको थियो। दोस्रो जनआन्दोलन र विस्तृत शान्ति सम्झौतामा कोइरालाले खेलेको भूमिकालाई भने नेपालको राजनीतिक इतिहासमा उल्लेखनीय मानिन्छ। 10 वर्षसम्म चलेको माओवादी सशस्त्र द्वन्द्व कसरी र कहिले अन्त्य होला भन्ने कुनै ठेगान थिएन। त्यसबेला अधिकांश समय सत्ताको साँचो सम्हालेको नेपाली काङ्ग्रेस र द्वन्द्वरत माओवादी बीच सबैभन्दा ठूलो शत्रुता थियो। त्यसैले पनि तत्काल जनयुद्ध अन्त होला वा रोकिएला भन्नेमा कसैले पनि आश गरेका थिएनन्। राजतन्त्रको पक्षधर नेपाली काङ्ग्रेस र गणतन्त्रको माग गरिरहेको माओवादी बीचको टक्राउले दिनदिनै हत्या, अपहरण र बेपत्ताका घटना भइरहेका थिए।
जसले गर्दा नेपाली जनता आजित भइसकेका थिए। यस्तो परिस्थितिलाई नजिकबाट नियालिरहेका गिरिजाप्रसाद कोइराला अब मुलुकमा शान्ति स्थापनाका लागि राजतन्त्रको अन्त गर्न परे पनि पछि पर्नु हुँदैन भन्ने मान्यताले अघि बढे। काङ्ग्रेस सभापति कोइरालालाई तत्कालीन अवस्थाका अन्य 7 दलहरूले पनि साथ दिए। एकातिर तत्कालीन राजा ज्ञानेन्द्रले प्रजातन्त्र अपहरण गरेको, अर्कोतिर माओवादीले युद्ध गरिरहेको। माओवादी र राजा दुवैले गलत बाटो समातेको मौकामा गिरिजाले नै अगुवाई गरेर राजतन्त्र र माओवादी युद्ध दुवै अन्त्य गराउनु भएको थियो। त्यस बेलामा गिरिजाप्रसादलाई साथ दिएका 7 दलहरू मध्येको एक नेकपा मालेका महासचिव सीपी मैनाली गिरिजाको भूमिकालाई यसरी स्मरण गर्नुहुन्छ। गिरिजाप्रसाद कोइरालाको एउटा स्मरणीय कुरा के भने उहाँ रहेको बेलामा एउटा उग्रपन्थी कार्यदिशा लिएर आन्दोलनमा गएको एउटा शक्तिलाई शान्ति र लोकतन्त्रमा ल्याउने काम भयो। सबभन्दा ठुलो कुरा त्यो भयो। उहाँ यस अर्थमा कि पटक पटक प्रधानमन्त्री हुनुभयो। एउटा मजदुर आन्दोलनदेखि उठेर नेपाली काङ्ग्रेसमा एउटा सामान्य कार्यकर्ता हुँदै अनि पछि परिस्थितिवश त्यसको जिम्मेदारी आउँदा खम्बा जस्तो उभिएर माओवादी आन्दोलन हुँदा उसलाई पिस एन्ड डेमोक्रेसीमा ल्याउने भूमिका खेलेर जुन आउनुभयो यो एउटा सकारात्मक बाटो पनि छ। युद्धरत माओवादीसँग 12 बुँदे सहमति गरेर आन्दोलनलाई शान्तिपूर्ण बनाउन सफल गिरिजाप्रसादले नै 2062-63 सालको दोस्रो जनआन्दोलनको अगुवाई गर्नुभएको थियो। त्यही आन्दोलनको जगमा नेपालमा गणतन्त्र, संघीयता, समावेशी जस्ता परिवर्तन सम्भव भएको थियो भने संविधान सभा मार्फत नयाँ संविधान निर्माणको ढोका खुलेको थियो। देशका लागि महत्त्वपूर्ण योगदान दिनुभएका गिरिजाप्रसादलाई अहिले भने खासै महत्त्व दिएको पाइँदैन। स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमहरूमा प्रशंसा गर्नुबाहेक काङ्ग्रेसकै नेताहरूले समेत गिरिजालाई खासै महत्त्व दिएको देखिँदैन। शनिबार आयोजित गिरिजाको स्मृति दिवसमा काङ्ग्रेस वरिष्ठ नेता तथा गिरिजाका तत्कालीन महत्त्वपूर्ण राजनीतिक पात्र रामचन्द्र पौडेलले यसरी सम्झनुभयो। यो पार्टीको महत्त्व नेपालको राजनीतिमा ठुलो छ। त्यसकारण यो पार्टीले अहिले चाहिँ सबै पार्टीलाई संयोजन गर्ने हैसियत राख्नुपर्छ र देशलाई ठिक दिशा दिने हैसियत राख्नुपर्छ। देशलाई अन्योलमा राख्ने होइन, अहिलेको अन्योललाई अन्त गर्ने हैसियत नेपाली काङ्ग्रेसले राख्नुपर्छ। नेपाली काङ्ग्रेसको नेतृत्वले राख्नुपर्छ। नेपाली काङ्ग्रेसको नेतृत्वले राष्ट्रको नेतृत्व दिने यस्तै बेलामा हो, यस्तै क्राइसिसको बेलामा जसरी गिरिजाले एउटा सङ्कटको बेलामा नेतृत्व दिनुभयो नि, अहिलेको नेतृत्वले अहिले त्यो नेतृत्व दिन सक्नु पर्यो। अहिले जसको हातमा चाहिने अधिकार छ ती साथीहरूले आफ्नो कर्तव्य पालना गर्नुपर्छ। तत्कालीन विद्रोही नेकपा माओवादीलाई शान्ति प्रक्रियामा सामेल गराउन उल्लेखनीय भूमिका निर्वाह गर्ने कोइरालाको योगदानलाई विपक्षी दलहरूका नेताहरूले पनि सराहना गर्ने गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। संसदमा प्रमुख प्रतिपक्षी दल भएकाले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रतिरक्षारत प्रधानमन्त्री हुन्। तर पनि कांग्रेस नयाँ सरकार निर्माण र सत्ता समीकरणका लागि जसरी सक्रिय हुनुपर्ने हो त्यो भने देखिँदैन। संसद पुनर्स्थापना भएपछि सजिलै प्रधानमन्त्री केपी ओलीले राजीनामा दिन्छन् र संसदबाट नयाँ प्रधानमन्त्री चयन हुन्छ भन्ने सबैले सोचेका थिए। तर अवस्था त्यस्तो छैन। अहिले पनि प्रधानमन्त्री ओली संसदमा बहुमतसहित प्रधानमन्त्री कायमै हुनुहुन्छ। अदालतले संसद पुनर्स्थापना गरेपछि उत्साहित भएका प्रचण्ड र माधव कुमार नेपालले त काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई बुढा नीलकण्ठमै पुगेर प्रधानमन्त्री बन्न प्रस्ताव गरेका थिए। त्यही बीचमा सर्वोच्च अदालतले नेकपाको निर्णय गरेसँगै प्रचण्ड र नेपाल पूर्ववत रूपमा आफ्नो पार्टीमा फर्किसकेका छन्। काङ्ग्रेसले सत्ता समीकरणका लागि जनता समाजवादी पार्टीका नेताहरूसँग छलफल र परामर्श नगरेको पनि होइन, तर अझै संसदमा बहुमत सिद्ध गर्ने अवस्था नपुग्ने भन्दै काङ्ग्रेस फेरि नेकपा एमालेका दुई समूह बीचको लडाईँ कसरी साम्य हुन्छ भन्दै पर्खर हेरकै अवस्थामा छ। अब विकल्प ओलीको चाहिन्छ। काङ्ग्रेसमा एउटै मतै नै हो, तर विकल्पका लागि त सङ्ख्याको खेल पनि त प्रतिनिधि सभामा महत्त्वपूर्ण हुन्छ। सङ्ख्याका लागि जबसम्म जनता समाजवादी पार्टीले प्रष्ट रूपमा काङ्ग्रेसको नेतृत्व मान्छु भनेर भन्दैन त्यो बेलासम्म सङ्ख्याको खेलमा त बहुमत हामीसँग पुग्दैन नि त। त्यसैले अहिले हामीले नियालेर हेरिरहेछौँ नेकपा एमालेभित्रको राजनीति कसरी विकसित हुन्छ।
जनता समाजवादी पार्टीको धारणा सार्वजनिक रूपमा कसरी आउँछ, यी दुईटा विषयलाई ध्यानमा राखिकन ओलीको विकल्प, जसले अब राजनीतिक अधिकार गुमाएका छन् यो प्रतिनिधि सभाको नेतृत्व गर्ने, उनको विकल्प तयार गर्नका लागि नै हाम्रो अभिरुचि हो, त्यही हाम्रो निर्णय पनि हो। हुन त काङ्ग्रेस नेताहरूले प्रधानमन्त्री ओली बाहेकका दलहरूसँग सहकार्य गरेर सरकार गठनमा सहभागी हुने बताइरहेका छन्। तर पनि काङ्ग्रेसले आधिकारिक रूपमा सरकार निर्माणका सम्बन्धमा आफ्नो धारणा बनाइसकेको देखिँदैन। काङ्ग्रेसले सत्ता समीकरण गर्ने भनेका दलहरू जनता समाजवादी पार्टीभित्रको आन्तरिक किचलो र नेकपा माओवादी केन्द्रले ओली सरकारलाई दिएको समर्थन फिर्ता नलिनुले पनि काङ्ग्रेस अन्यलमा परेको छ। नेपालले पनि सबैसित कुरा त गरिरहेको छ, तर उसले आफैभित्र ट्याक्कै निर्णय गर्न नसकेको अवस्था छ। उसले आफ्नो संयुक्त दलको नेता पनि चुन्न सकिरहेको छैन र उसले समीकरणकै सन्दर्भमा पनि आफ्नो स्पष्ट दृष्टिकोण आइरहेको अवस्था छैन। एमाले भित्रको पनि गतिरोध तपाईँहरूलाई थाहा छँदैछ। त्यसकारण यी सबै परिस्थितिहरू स्पष्ट भएपछि नयाँ कोलिसनको मार्ग प्रशस्त होला र नयाँ कोलिसनको परिस्थिति पनि स्पष्ट होला। अहिले ओलीका विपक्षमा रहेका दलहरूले प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताउँदै आइरहेका छन्। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मात्रै काङ्ग्रेसले स्पष्ट रणनीति तय गर्ने नेताहरू बताउँछन्। सम्मानित सर्वोच्च अदालतले यत्रो निर्णय गर्दा, आफूले गरेको निर्णय बदल गर्दा पनि लाचार भएर चाहिँ ओली सरकार बसेको छ। हामी राजीनामा गर्नुपर्छ भन्छौँ कि राजीनामा हुनुपर्छ कि माओवादी केन्द्रले चाहिँ आफ्नो विश्वासको मत चाहिँ जिकेपछि सरकार अल्पमतमा पर्छ, त्यसपछि नेपाली कऱ्यो कोसँग जाने र कसरी जाने, आफ्नो नेतृत्व लिने अथवा के गर्ने भन्ने कुरो नेपाली कऱ्यो स्पष्ट साथ अगाडि बढ्छ। नेपाली काङ्ग्रेसको पछिल्लो मौनतालाई कतिपयले आफू अनुकूल जुनसुकै समूहसँग मिलेर सत्तामा जाने दाउका रूपमा हेरेका छन् भने केहीले त्यसलाई काङ्ग्रेसको सुझबुझपूर्ण परिपक्व कदमका रूपमा समेत व्याख्या गरिरहेका छन्। तर काङ्ग्रेस भने अझै पनि पर्ख र हेरको रणनीतिका साथ अघि बढिरहेको देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश बमको रिपोर्ट। सुनवाई बिनै 41 वर्षसम्म भारतीय जेलमा बसेका दुर्गाप्रसाद तिमसिना शनिबार थुना मुक्त भएका छन्। कसुर प्रमाणित नभइकन 41 वर्षदेखि भारतीय जेलमा बन्दी बनाइएका इलाम माई नगरपालिका 10 लुम्बकका दुर्गाप्रसाद तिमसिनालाई शनिबार खुल्ला आकाश देखेका छन्। पश्चिम बङ्गालको कोलकाता स्थित उच्च अदालतको आदेशमा उनी थुना मुक्त भएका हुन्। इलामका दुर्गाप्रसाद तिमसिना विरुद्ध सन् 1980मा दार्जिलिङ पुलिसमा हत्या आरोपको जाहेरी परेको थियो। दार्जिलिङका नयन घलेले आफ्नी श्रीमतीको हत्या गरेको भन्दै जाहेरी दिएका थिए। जेल पर्दा 20 वर्षका दुर्गाप्रसाद अहिले 61 वर्षका भएका छन्। 39 वर्षसम्म उनी विरुद्धको मुद्दामा सुनवाई नै भएन। कसुर प्रमाणित नभइकनै दुर्गाप्रसादले जीवनका महत्वपूर्ण समय भारतीय जेलमा बिताउनु पर्यो। सुरुमा दार्जिलिङ, त्यसपछि अलिपुर हुँदै पछिल्लो 14 वर्षदेखि उनलाई कोलकाता स्थित दमदम सेन्ट्रल करेक्सनल होममा राखिएको थियो। कारागारमा उनलाई दीपक जैसीका नामले राखिएको थियो। उनलाई घरमा बोलाउने नाम दीपक थियो। दार्जिलिङमा भएको एक आगलागीमा उनको कागज पत्र पनि जलेको थियो। त्यसपछि विक्षिप्त भएका उनी मानसिक रूपमा कमजोर बन्दै गए। सन् 1982 को जनवरीमा तिमसिना अदालती ट्रायलका लागि मानसिक रूपमा स्वस्थ नभएको दार्जिलिङ जिल्ला अदालतले भनेको थियो। त्यसपछि जाँचको रिपोर्ट अदालतमा नबुझाइदा उनले 40 वर्षसम्म कारागारमा बस्नु परेको थियो। कोलकाताको दमदम कारागारमा दाधेश्याम दास नामक कैदीले उनलाई 10 वर्ष अघि देखेका थिए। गत जनवरीमा पनि दीपकलाई त्यही देखेर सोधपुछ गर्दा उनी 40 वर्षदेखि सुनवाई बिना कारागारमा रहेको खुलेको थियो। दासले थुना मुक्त भएपछि वेस्ट बंगाल रेडियो क्लबमा खबर गरेका थिए। त्यसपछि विभिन्न सञ्चार माध्यममा उनी 40 वर्षदेखि जेलमा रहेको खबर सार्वजनिक भयो र उनको पक्षमा माहौल बन्यो। उच्च अदालत कोलकाताका मुख्य न्यायाधीश थोटथिल बी राधाकृष्णन र न्यायाधीश अनिरुद्ध रोयको इजलासले बुधबार साँझ उनलाई छाड्न आदेश दिएको थियो। अदालतले दुर्गाप्रसादको मानसिक स्वास्थ्यलाई कारण देखाउँदै नजिकका नातेदार प्रकाश चन्द्रको जिम्मा लगाएर छाड्न भनेको थियो। प्रकाश शुक्रबारै कोलकाता पुगे पनि कानूनी प्रक्रिया पूरा नहुँदा शनिबार मात्रै दुर्गाप्रसाद छुटेका हुन्। अदालतले प्रत्येक 6 महिनामा दुर्गाप्रसादको स्वास्थ्य अवस्थाबारे जानकारी गराउनु पर्ने पनि भनेको छ। त्यसो त अदालतले उनी करिब 41 वर्ष जेल बसिसकेको बताउँदै सधैँ कारागारमा राखेर न्यायको कुनै औचित्य पूरा नहुने पनि भनेको थियो। दुर्गाप्रसादको पक्षमा उच्च अदालत कोलकाताका वकिल हिरक सिन्हा, प्रदीप मण्डल, मलाई भट्टाचार्य र सुब्रत ज्योति होसले बहस गरेका थिए। उनीहरूले न्यायको पक्षमा भन्दै निशुल्क बहस गरेका थिए। 19 वर्षको हुँदा घरबाट हराएका दुर्गाप्रसादको व्रतबन्ध पनि भएको छैन।
हिन्दू परम्परा अनुसार गर्नुपर्ने कार्यहरू भएका छैनन्। कानून व्यवसायीहरूको दावी अनुसार उनलाई जिम्मा जमानी छाड्न मात्र मागिएकाले अदालत त्यस विषयमा प्रवेश नगरेको हुन सक्छ। काठमाडौँ महानगरपालिकाले खुला मञ्च खाली गर्ने तयारी थाले पनि त्यसको 1/3 हिस्सा ओगटेको बस पार्क कता सार्ने भन्ने अन्यहर अझै हटेको छैन। बन्द गरेको काठमाडौँ भ्यू टावर र बस पार्कलाई के कसरी व्यवस्थापन गर्ने भन्ने अन्यहर देखिएको छ। काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा रहेको पार्किङ स्थल खाली गरेको छ। त्यहाँ दरबार हाई स्कुल र वीर अस्पतालले बनाएका अस्थायी टहरा पनि भत्काइँदैछ। तर छेउमा रहेको बस पार्क कता सार्ने भन्ने अझै टुङ्गो भएको छैन। 2072 सालमा पुरानो बस पार्कमा भ्यू टावर बनाउन भन्दै ठेकेदारलाई जिम्मा लगाएर बस पार्क खुला मञ्चमा सारिएको थियो। तर काठमाडौँ महानगरपालिकाले पुरानो बस पार्कमा बन्दै गरेको 29 तले काठमाडौँ भ्यू टावरको बस टर्मिनल छिटो तयार गराउन ध्यान नदिँदा खुला मञ्च बसहरूको कब्जाबाट मुक्त हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलले महानगरपालिकाले बस पार्क हटाउने सम्बन्धमा छलफल भइरहेको बताउनु भएको छ। अब यहाँले भने जस्तो अब त्यहाँ बस पार्क पनि अब एउटा छ व्यवस्थापन गर्न बाँकी। अब काठमाडौँ भ्यू टावर को निर्माण क्रममा अगाडि बढिरहेको छ र त्यसको जुन चाहिँ अन्डरग्राउन्ड बस पार्कको लागि चाहिँ त्यो चाहिँ एउटा पहिला कन्सेप्ट अनुसारै मास्टर प्लान अनुसार नै त्यहाँ बस पार्क अन्डरग्राउन्डमा छ। त्यो अन्डरग्राउन्डको लागि चाहिँ अब बस पार्क व्यवस्थापन गर्नुको निम्ति हामीले त्यो तयारीको अवस्था छ। किनभने अब बस पार्क त्यहाँ नगइकन खुला मञ्च खुलाइरहँदैन। त्यो बस पार्कलाई तत्कालै हामी त्यता सिफ्ट गर्ने सार्ने कुरा चाहिँ अगाडि बढिरहेछौँ। खुला मञ्चमा अस्तव्यस्त बस पार्क चलाउँदा महानगरपालिकामाथि नै सार्वजनिक क्षेत्र अतिक्रमणको सहयोगी बनेको आरोप लागेको छ। यता काठमाडौँ भ्यू टावरमा 4थो तलामा काम हुँदैछ। सम्झौताकै बेला महानगरपालिकाले टावरका भूमिगत 3 तला बन्नासाथ बस टर्मिनल बनाएर खुला मञ्च खाली गर्ने भनेको थियो। तर अहिले सम्झौता अनुसार बस पार्क त्यही टावरमा सार्न महानगरले नै इच्छा देखाएको छैन। अब जहाँसम्म लाग्छ यो चाहिँ जहाँ चाहिँ के भन्दाखेरि भौगोलिक हिसाबले जो चाहिँ के भन्दा अग्लो ठाउँमा पानी पुग्न सक्ने अवस्था छैन। ती स्थानहरूलाई ध्यान राखेर अब हामीले कहाँ रिजर्भरहरू बनाउनु पर्छ एक्स्ट्रा, त्यो कुराहरू हामीले समन्वय गरिरहेछौँ हैन। अर्को कुरो चाहिँ के भन्दाखेरि अब जहाँ यो लिकेज हुन्छ अथवा जहाँ चाहिँ त्यो भौगोलिक हिसाबले चाहिँ पानी सन्तुलित रूपमा वितरण हुँदैन ती ठाउँमा चाहिँ हामीले चाहिँ के भन्दा अब काठमाडौँ खानेपानी लिमिटेडसँग समन्वय गरेर सहजीकरण गर्ने, त्यो व्यवस्थापनलाई चाहिँ सहयोग पुर्याउने र प्रत्येक घरमा चाहिँ नेपाली नागरिकले आशा गरे अनुसारको अहिले खानेपानी पुर्याउने कामको लागि एउटा चाहिँ के भन्दा एउटा सहजीकरण गर्ने काम चाहिँ अब महानगरले गर्छ। 2072 कार्तिक 25 देखि निर्माण सुरु भएको टावर 3 वर्षभित्रै बनिसक्नुपर्ने थियो। तर बल्ल तल 4थो तला पुगेको छ, जसका कारण खुला मञ्च अहिलेसम्म बस पार्कका रूपमा प्रयोग भइरहेको छ। त्यसैले खुला मञ्चलाई खाली गरी संरक्षण गर्न र बस पार्क विहीनताको अवस्था अन्त्य गर्न महानगरले टावरको अन्डरग्राउन्ड भाग प्रयोग गर्न सक्नुपर्दछ। पछिल्लो केही दिन यता भारतमा कोरोना भाइरस कोभिड-19 को संक्रमण बढ्दो क्रममा देखिएसँगै नेपालमा पनि त्रास बढ्न थालेको छ। खुल्ला सिमाना भएका कारण पनि नेपालले पूर्ण सतर्कता अपनाउनु पर्ने देखिएको छ। भारत सरकारको तथ्याङ्क अनुसार पन्जाब, केरला, गुजरात र राजधानी दिल्लीमा कोरोनाको नयाँ संक्रमितको संख्यामा वृद्धि भएको छ। गत सेप्टेम्बर यता भारतमा कोरोना संक्रमण घट्न थालेको थियो। तर पछिल्लो समय एक सातामा मात्र भारतमा कोरोनाका दैनिक नयाँ संक्रमितको संख्या 20,000 भन्दा धेरैले बढ्न थालेको छ। यसको असर नेपालमा पनि पर्ने भन्दै त्रास बढ्न थालेको छ। तर नेपालमा पनि अझै कोरोना संक्रमण रहेका कारण सतर्कता अपनाउनु पर्ने भन्दै नेपालसँग जोडिएको भारतका राज्यहरूमा देखा नपरेसम्म आत्तिनु पर्ने अवस्था नरहेको जनस्वास्थ्य विज्ञको भनाइरहेको छ। सतर्कताका उपायहरू चाहिँ अपनाउन छोड्नु भएन। मास्क यथावत भिडभाड गर्नु भएन, प्रदर्शन गर्नु भएन, बन्द कोठामा मास्क झारेर बस्नु भएन, पहिलो कुरा। दोस्रो हो भारतमा अहिले बढेको छ, पक्का पनि हो। तर राम्रो कुरा के छ भने भारतमा 5वटा राज्यमा बढी बढेको छ, जुन चाहिँ तल दक्षिणमा छ, महाराष्ट्र, केरला लगायत। तर जबसम्म उत्तर प्रदेश, हाम्रो बिहार राज्य र हाम्रो देशसँग जोडिएका राज्यहरूमा सङ्क्रमण वास्तव बढ्दैन नि,
हामी त्यो बेलासम्म त्यति आतिहाल्नु पर्दैन। त्यसो त भारतमा कोरोना संक्रमितको संख्या अत्याधिक वृद्धि भए पनि मृत्युदर भने कम नै रहेको छ। भारतको पब्लिक हेल्थ फाउन्डेसनका अनुसार कोरोना संक्रमण नियन्त्रणको लागि भारत सरकारले आवश्यक मापदण्डको पालना नगरेका कारण संक्रमण बढिरहेको आरोप लगाएका छन्। साथै मानिसहरूले पनि मास्क लगाउने र भौतिक दूरी कायम राख्ने जस्ता मापदण्ड मान्न छाडेकाले अहिलेको अवस्था आएको उल्लेख गरिएको छ। त्यसैले नेपालमा पनि सबै प्रकारको कार्यालय खुल्ला गरे पनि व्यापार व्यवसाय चलायमान बनाए पनि स्वास्थ्यको मापदण्ड पालना गर्नै पर्ने जनस्वास्थ्य विज्ञ समीर मणि दीक्षित बताउँछन्। साथै तत्काल 60 देखि 70% नागरिकमा भ्याक्सिन लगाउनु पर्ने जनस्वास्थ्य विज्ञ समीर मणि दीक्षितको भनाइरहेको छ। अहिलेको अवस्थामा मास्क खोलेर एकदम अब हामी संक्रमण मुक्त भन्ने हिँड्ने बेला होइन हो। व्यवसायहरू विभिन्न सेवाहरू सुचारू गर्नुपर्छ, तर चाहिने हाम्रो सावधानीहरू अपनाएर जुन भनेको मास्क लाउने र दूरी कायम गर्ने र अब चाहिँ भ्याक्सिन यानि कि खोपलाई चाहिँ हामीले एकदम अग्रसर भएर एकदम हतार गरेर एकदम छिटोभन्दा छिटो कमसेकम 60 देखि 70% जनसङ्ख्यालाई चाहिँ लगाउनपट्टि लगाइहाल्नुपर्छ। भारतमा उच्च स्तरको आर्थिक गतिविधि हुने स्थान, अत्याधिक जनघनत्व भएका सहर, निकै भिडभाड हुने कारखानामा काम गर्नेहरूमा संक्रमण देखिएको छ। उनीहरूले स्वास्थ्यको मापदण्ड पालना नगरेकै कारण संक्रमण बढेकाले यदि हामीले पनि आवश्यक मापदण्ड पालना गर्दैनौँ भने अवस्था नियन्त्रण भन्दा बाहिर जान सक्दछ। त्यसैले सबैले संक्रमणप्रति ध्यान दिनै पर्दछ। नेपालमा शनिबार थप 80 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,829 पुगेको छ। त्यस्तै थप 82 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,71,815 जना कोरोना संक्रमित निको भएका छन्। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3,016 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। हाल नेपालमा 998 जना आइसोलेसनमा र 47 जना क्वारेन्टिनमा छन्। हालसम्म 22,33,345 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बहुचर्चित टेलिभिजन कार्यक्रमको दोस्रो संस्करण आजदेखि प्रसारण हुने भएको छ। ऋषि धमलाले सञ्चालन गर्ने धमलाको हमला कार्यक्रमको दोस्रो चरणको पहिलो श्रृङ्खला आज राति 8 बजे प्रसारण हुनेछ। कार्यक्रम 2 वर्षदेखि बन्द थियो। अब नयाँ शैलीका साथ आउन लागेको धमलाको हमला कार्यक्रम प्राइम टाइम्स टेलिभिजनमा प्रसारण हुनेछ। कार्यक्रम हरेक साताको शनिबार बेलुका 8 बजेदेखि प्रसारण गर्ने तयारी छ। कार्यक्रमको वेलकम विज्ञापन एजेन्सीले बजार व्यवस्थापनको जिम्मा लिएको छ भने एजेन्सीका अध्यक्ष निर्मल पौडेलले कार्यक्रमको पूर्व सन्ध्यामा प्रतिक्रिया दिँदै कार्यक्रम पूर्ण रूपमा सफल हुने विश्वास समेत व्यक्त गर्नुभयो। त त्यसै पनि छँदैछ भने त्यसमा वेलकम एडभर्टाइजिङको पनि साथ भएको कारणले गर्दाखेरि चाहिँ यो धमलाको हमला भन्ने प्रोग्राम चाहिँ मलाई लाग्छ पूर्ण रूपमा सफल हुनेछ र म पूर्ण सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। ऋषिजी, इन्टायर प्राइम टाइम टेलिभिजन र वेलकम ग्रुपलाई धन्यवाद। त्यस्तै एजेन्सीका चिफ अपरेटिङ अफिसर मनोज राउतले विदेशी कार्यक्रममा भन्दा नेपालमा उत्पादन भएका कार्यक्रमलाई प्राथमिकता दिएको समेत बताउनुभयो। इन्टरनेसनल फ्रेन्चाइजी प्रोग्राम भन्दा नेपालमै जन्मेको प्रोग्रामलाई प्राथमिकता दिने प्रयास गरेको छ। त्यस्तै एजेन्सीकी सेल्स म्यानेजर विपुला खनालले कार्यक्रमको सम्पूर्ण विज्ञापनको जिम्मा लिएको समेत जानकारी दिनुभयो। समर्कोका साथ वेलकम एड ग्रुप धमलाको हमलासँग जोडिन आएको छ। कार्यक्रम धमलाको हमलाको सम्पूर्ण मार्केटिङको जिम्मेवारी हामी वेलकम एड ग्रुपले लिएका छौँ। बधाई छ वेलकम एड ग्रुपलाई। हजुरहरूलाई पनि बधाई छ। धन्यवाद। चर्चित पत्रकार ऋषि धमलाको प्रश्न सोध्ने शैलीलाई नै मध्यनजर गरेर तयार पारिएको कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग रमाइलो कुराकानी भने हुनेछ। अब आर्थिक समाचार।
सरकार एकैपटक 9वटा ठूला तरकारी बजार खोल्ने तयारीमा जुटेको छ। बजारीकरणको समस्या मध्ये नजर गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्रालयले थप तरकारी बजार खोल्ने योजना बनाएको हो। यसको लागि मन्त्रालयले 6 अर्ब 75 करोड रुपैयाँ कुल लागत अनुमान गरेको छ। संघीय सरकार, प्रदेश र स्थानीय तहको सहयोगमा देशैभरि 9 ठूला तरकारी बजारको डिपिआर तयार भएको छ। मुख्य शहरमा भएका तरकारी बजारले धान्न नसकेपछि सरकारले चालेको यो कदमप्रति किसानहरू केही आशावादी देखिएका छन्। अब भने उत्पादन भएका कृषि उपजले बजार नपाएर खेर जाने अवस्थाको अन्त्य हुने किसानको विश्वास रहेको छ। सरकारले देशको विभिन्न 9 स्थानमा ठूला तरकारी बजारहरू खोल्ने तयारी गरिरहेको छ। यो कृषकहरूको लागि एकदमै खुसीको कुरा हो, किनभनेदेखि कृषकहरूले उत्पादन गरेका उपजहरू, तरकारीहरू त्यतिकै बजार नपाएर सडेर कुहेर गइरहेको अवस्था थियो। तर त्यो अवस्थाबाट अब कृषकहरूले मुक्ति पाउने एउटा आशा पलाएको छ, लक्षण देखिएको छ र सबै किसानहरू यसबाट लाभान्वित होस् भन्ने चाहिँ अब सबैको चाहना छ। अब निर्माण हुने तरकारी बजारहरूमा हेटौडामा निर्माण हुने तरकारी बजार 2 बिघा क्षेत्रफलमा निर्माण हुनेछ। बागमती प्रदेश भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयबाट प्रदेश सरकार र स्थानीय तहको समन्वयमा बजार स्थल निर्माणका लागि यसै महिना ठेक्का आह्वान गरिएको छ। बजार निर्माण लागत 21 करोड रुपैयाँ अनुमान गरिएको छ। सुनसरीको इटरीमा निर्माण हुने तरकारी बजार 8 बिघा क्षेत्रफलमा निर्माण हुनेछ, जसको अनुमान लागत 79 करोड 94 लाख रुपैयाँ रहेको छ। यसैगरी कपिलवस्तुको बाणगङ्गामा निर्माण हुने तरकारी बजार 8 करोड 36 लाख रुपैयाँ लागत अनुमान गरिएको छ। यो बजार 3 बिघा 1 कट्ठा क्षेत्रफलमा बन्नेछ। बजार बनाउने जिम्मा स्थानीय तहलाई रहेको छ। यस्तै मोरङको रङ्गेलीमा निर्माण हुने तरकारी बजार 1 बिघा 28 कट्ठामा बन्नेछ। यो बजारको लागत 47 करोड 23 लाख रुपैयाँ अनुमान गरिएको छ। महोत्तरीमा निर्माण हुने तरकारी बजार 7 बिघा 10 कट्ठामा बन्नेछ। यो बजारको लागत 61 करोड 38 लाख अनुमान गरिएको छ। पर्सामा निर्माण हुने बजार 4 बिघा 6 कट्ठामा बन्नेछ। बजारको निर्माण लागत 59 करोड 83 लाख अनुमान गरिएको छ। कास्कीमा निर्माण हुने बजारको लागत 52 करोड 67 लाख रुपैयाँ अनुमान गरिएको छ। 46 रोपनी क्षेत्रफलमा बजारभित्र अन्डरग्राउन्ड पार्किङ र प्राथमिक उपचार केन्द्र पनि हुनेछ। बर्दियामा निर्माण हुने बजार 53 करोड 53 लाख रुपैयाँ लागत अनुमान गरिएको छ। यो बजार 3 बिघा 19 कट्ठा क्षेत्रफलमा बन्नेछ र रूपन्देहीको सेमलार बुटवलमा बन्ने अब अन्तर्राष्ट्रिय समाचार। भारतमा महाराष्ट्रको रत्नगिरीमा एक केमिकल फ्याक्ट्रीमा विस्फोट हुँदा 4 जनाको मृत्यु भएको छ। केमिकल फ्याक्ट्रीमा विस्फोटमा परि 1 जना जलेर गम्भीर घाइते भएका छन् भने विस्फोटपछि उद्योगमा आगो लागेको थियो। घटना हुँदा उक्त स्थानमा 50 जना फँसेका थिए। उनीहरू सबै जनाको भने उद्धार गरिएको छ। अब खेलकुद समाचार। वीर गणेशमान सिंह 10K रोड रेस प्रतियोगिता आज सम्पन्न भएको छ। एपीएफ क्लबका गोपीचन्द्र पार्की र धादिङकी सन्तोष श्रेष्ठले प्रतियोगिताको उपाधि जितेका छन्। गोपीचन्द्र पार्की र धादिङकी सन्तोष श्रेष्ठले दोस्रो संस्करणको वीर गणेशमान सिंह 10K रोड रेस प्रतियोगिताको उपाधि जितेका छन्। शनिबार आयोजना भएको प्रतियोगितामा पुरुषतर्फ गोपी र महिलातर्फ सन्तोषीले उपाधि जितेका हुन्। गोपी र सन्तोषीले लगातार दोस्रो पटक उपाधि जितेका हुन्। दुवै खेलाडीले पहिलो संस्करणको उपाधि पनि जितेका थिए। 13औं दक्षिण एसियाली खेलकुद सागका स्वर्ण पदक विजेता गोपीले निर्धारित दूरी 31 मिनेट 44.49 सेकेन्डमा पूरा गरे। गोपीले अघिल्लो संस्करणमा आफैले बनाएको 32 मिनेट 01.2 सेकेन्डको कीर्तिमान तोडेका थिए। नयाँ कोर्स रेकर्ड बनाएका उनले थप 10,000 रुपैयाँ प्राप्त गरे। उपाधिसँगै गोपीले 60,000 नगद पुरस्कार पाए। पुरुषतर्फ अनिस थापा मगर 31 मिनेट 50.49 सेकेन्डका साथ दोस्रो भए। तीर्थपुलले 31 मिनेट 56.38 सेकेन्डको समय निकाल्दै तेस्रो स्थान हासिल गरे। यस्तै गजेन्द्र थापा चौथो र नरेन्द्र रावत पाँचौं भए। दोस्रोले 30,000, तेस्रोले 15। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
माधव नेपाल सहित 4 जनालाई स्पष्टीकरण सोध्ने एमाले संसदीय दलको निर्णय। अवैध निर्णय खारेज गर्न खनाल नेपाल समूहले बुझायो मागपत्र। छुट्टिन नचाहेको स्पष्टोक्ति। सशस्त्र द्वन्द्वको अन्त्य गरी शान्ति मार्गमा मुलुकलाई अगाडि बढाएका गिरिजा प्रसादको आज 11औं स्मृति दिवस। नेपाली कांग्रेसले समेत योगदानको कदर गर्न सकेन। 14 वर्ष अघि भएको गौर हत्याकाण्डका दोषीलाई कारवाही हुन सकेन। 27 जनाको हत्या गरिएको घटनाका पीडित अन्यायमा, आरोपी भने शक्तिको आडमा खुला राजनीतिमा। 41 वर्षसम्म न्यायपूर्ण तरिकाले भारतीय जेलमा बस्न बाध्य इलामका दुर्गा प्रसाद आज रिहा। प्रत्येक 6 महिनामा स्वास्थ्य अवस्थाबारे अदालतलाई जानकारी गराउनु पर्ने। पछिल्लो केही दिन यता भारतमा कोरोना भाइरस संक्रमण बढेपछि नेपालमा पनि जोखिम। खुला सिमानाका कारण उच्च सतर्कता अपनाउनु पर्नेमा विज्ञहरूको जोड। भारतको महाराष्ट्रमा चन्द्रगिरीमा एक केमिकल फ्याक्ट्रीमा विस्फोट हुँदा 4 जनाको मृत्यु। आगलागीमा फँसेका 50 जनाको भने उद्धार गर्न सफल। र एपीएफ क्लबका गोपीचन्द्र पार्की र धादिङकी सन्तोषी श्रेष्ठ दोस्रो संस्करणको वीर गणेशमान सिंह 10K रोड रेस प्रतियोगिताको उपाधि जित्न सफल। प्राइम समाचार अहिलेलाई सकियो। यसपछि कार्यक्रम धमलाको हमला ऋषि धमलाको साथमा हेर्न सकिन्छ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।